नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू हामी लिएर आउने गर्छौँ र आज नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भयो र जित पनि निकाल्न सफल भएको छ र कुशल भुरतेल प्लेयर अफ द म्याच घोषित भएका छन् र उनले शानदार प्रदर्शन गरेका थिए। एक्लै 4 विकेट लिन सफल भए। सन्दीप लामिछानेको अभावलाई पूर्ति गर्दै लेग स्पिन उनले बोलिङ गरेका थिए, 4 महत्त्वपूर्ण विकेट पनि निकाल्न सफल भएका थिए र जित समग्र रूपमा नेपाल क्रिकेट टिमले निकालेको छ। शानदार प्रदर्शन गर्दै आइरहेको र निकै नै बलियो टोली नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिमले 9 विकेटको सनसनीपूर्ण जित निकालेको छ। यसको लागि बधाई त हामीले दिनु नै पर्छ। नेपाल क्रिकेट टिमले शानदार जित निकालेसँगै आइसिसीले पनि पोस्ट गरिसकेको छ। आइसिसीले पनि आफ्नो वेबसाइटमा न्युजहरू पनि राखिरहेको छ र नेपाल क्रिकेट टिमले शानदार जित निकालेको छ र नेपाली फ्यान्सहरूको बारेमा पनि आइसिसीले पोस्ट गर्ने गर्छ। राष्ट्रिय मिडियाहरूमा पनि नेपालको चर्चा भएको छ। यसबारेमा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र तपाईँलाई आजको खेल कस्तो लाग्यो, नेदरल्यान्ड्स विरुद्ध सबैभन्दा उत्कृष्ट खेल कसको रहेको थियो, यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको हिरोहरू कुशल भुरतेल त्यस्तै गरी अनिल शाह आसिफ शेख रहेका थिए र यी हिरोहरूको लागि त्यस्तै गरी ललित नारायण राजवंशीलाई पनि हामीले छुटाउनु हुँदैन र रोहित कुमार पौडेलले पनि विकेट लिएका थिए भनेको सोमपाल कामीले राम्रो सुरुवात दिलाएका थिए। यी हिरोहरू रहेका थिए आजको म्याचका। यी हिरोहरूलाई धेरै धेरै बधाई हामी दिनुपर्छ र सँगै समग्र नेपाली टिमलाई पनि बधाई दिनुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण खेल सम्बन्धी अपडेटहरूको लागि नै च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्छ भनेर चाहिँ मैले भन्छु। र दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमले आइसिसी लिग 2 अन्तर्गतको नेपाल नामिबिया नेदरल्यान्ड्स बीचको त्रिकोणात्मक सिरिज जुन नेपालमा भइरहेको छ, यस सिरिजमा चाहिँ नेपाल क्रिकेट टिमले दोस्रो म्याचमा आफ्नो जित निकाल्न सफल भएको छ। शानदार जित निकालेको छ र यो जित निकालेसँगै नेपाल क्रिकेट टिमलाई विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि चर्चा गरेको पाइएको छ। विभिन्न भारतीय मिडियाहरूमा त कुरै छोडौँ, भारतीय मिडियामा, पाकिस्तानी मिडियामा, भारतीय मिडियामा विशेष गरेर शुभाङ्कर मिश्र लगायतका व्यक्तित्वहरूले चर्चा गर्ने गर्छन् र पाकिस्तानी मिडियामा पनि धेरै नै चर्चा हुने गर्छ नेपाली क्रिकेट टिमको। र त्यसै गरी अहिले पछिल्लो समयमा आइसिसीले र भारतीय वेबसाइटहरूले पनि नेपाल क्रिकेटको बारेमा चर्चा गर्न लागेको र न्युजहरू राख्न लागेको हामीले देख्न सक्छौँ। र अहिले पछिल्लो समयमा चाहिँ आइसिसीले पोस्ट गरेको छ र नेपाली क्राउडको बारेमा धेरै चर्चा गरेको हामी पाउँछौँ। नेपाली फ्यान्सहरू क्या छन् यार, एउटा राम्रो बस्ने ठाउँ छैन, एउटा राम्रो स्टेडियम छैन, बसेर राम्रोसँग हेर्ने त्यो वातावरण छैन र त्यस्तै गरी टोयलेट वासरुमको राम्रो व्यवस्था छैन, खानाको लागि नास्ता पानीहरूको लागि राम्रो व्यवस्था छैन, तर पनि नेपाली क्राउडले नेपाली क्रिकेट टिमलाई यसरी सपोर्ट गर्छन्, यसरी साथ दिन्छन्। जबसम्म म्याच सक्दैन तबसम्म त्यहाँबाट हिँड्दैनन्, उठेर हिँड्दैनन्, यति शानदार तरिकाले साथ दिन्छन्। त्यो कुरालाई लिएर चाहिँ अहिले विश्व स्तरमा चाहिँ नेपाली क्राउडको, नेपाली फ्यान्सहरूको तारिफ हुन थालेको छ र आइसिसी पनि डङ्ग पर्छ होला नेपालको यो फ्यान फलोइङ देखेर, नेपालको यो सपोर्टिङ देखेर। यस कुराहरूले चाहिँ हामीलाई पनि गर्व लाग्छ, नेपाली सपोर्टरहरूले, नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ साथ दिइराख्छन् र सँगै नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन पनि गर्न सफल भएको छ, जित निकाल्न पनि सफल भएको छ। लिग 2 नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गरेर आफ्नो महत्त्वपूर्ण 2 अङ्क पनि जोडेको छ। दर्शक महानुभावहरु, आइसिसीले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि जितको लागि शुभकामना दिएको छ र नेपाल क्रिकेट टिमको नेदरल्यान्ड्स विरुद्ध शानदार जित भन्दै पोस्ट पनि गरेको छ। अन्त त त्यहाँ धेरैजनाले लभको रियाक्ट पनि गरेका छन् र धेरैजनाले कमेन्ट गरेर कङ्ग्रेचुलेसन पनि भनिरहेका छन्। र अब यो सँगै नेपाल क्रिकेट टिमले अबको म्याच नामिबिया विरुद्ध खेल्नेछ भने अर्को म्याच नेदरल्यान्ड्ससँग नै रहेको छ र यस म्याचहरूको बारेमा र विभिन्न न्युज अपडेटहरूको बारेमा पनि अर्को भिडियोमा मैले चर्चा गर्ने नै छु। दर्शक महानुभावहरु, तपाईँले पनि कहाँ कहाँबाट सेलिब्रेसन गर्दै हुन्छ, नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।